TVS Apache Series presents Comedy Champion. Powered by Dish Home, Prabhu Bank. Insured by IME Life Insurance. Brought to you by TVS Apache Series, Racing DNA Unleashed. Powered by Dish Home, Kushiku Connection, Prabhu Bank, Reason for Your Success. Insured by IME Life Insurance, ensuring future. स्किन केयर पार्टनर जॉय पपाया सन ब्यूटिफुल बाय नेचर इन्फ्रास्ट्रक्चर पार्टनर अम्बे सीमेंट यु देश शीर उच्च राख्ते सपोर्टेड बाय कनेक्ट आईपीएस आपको बैंक खाता बट करने भुक्ता कारोबार सहज बना शिखर इंसुरेंस दुखा पर्दा को साथी गोरखा इको पैनल मेरो घर गोरखा इको पैनल महालक्ष्मी पेट अब रंगीने नेपाल धारा शुद्ध तोरी को तेल मुटु चाह मुटु गुड लाइफ इमली बम नेपाल्स लार्जेस्ट सेलिंग कैंडी विद रियल इमली डिश होम फाइबर नेट नेपाल के पहिलो र उत्कृष्ट यति कार्पेट हाम्रो संस्कृति वोटिंग पार्टनर प्रभु पे वॉलेट अब मोबाइल में प्रमोटेड बाय एडी रिलीज एजुकेशन पार्टनर एक्सपर्ट एजुकेशन एंड वीजा सर्विसेज रिलाई ऑन एक्सपर्ट वार्डरोब पार्टनर श्रीराज Makeup Partner: Divan Unisex Salon. Technical Collaboration: Sunbee. Digital Partner: OSR Digital. World Tour Managed by: NAT, Nepal's first Aviation Academy for Airline Studies. Exclusively on Kantipur TV HD and Radio Kantipur. <laughs> मेरो बाबु कैलु <कोई> <laughs> के गर्ने माथि झाडा भएर झर्यो कैलाश तिरा हजुर सर अब च्याम्पियन मलाई माइता जस्तै लाग्छ बेला बेला आइरहनु लाग्छ 15 पटक आउट भयो तिमी हजुर सर 15 हैन त ओहो वाइल्ड कार्ड पनि हजुर वाइल्ड कार्डमा पनि आएथे तर अब के हिसाबगिर्या थियो सुमनले हिसाब राम्रो गर्छिया बिचमा गर्दा गर्दा बिर्सेको हैन यो टाइपको ल गोइट मदनलाई सोध माया, माया, मा माया के हो मुनालाई सोध त्याग के हो मानौ कि मुना र मदनलाई माया र त्यागको बारेमा दुनियाँ थाहा छ तर यो कुरा उबेलाको मुना मदनलाई भनेको अहिलेकोलाई होइन मदनलाई सोधेँ माया के हो भन्छ माया मुग्लानको मेरो श्रीमती हो जसलाई छोडेर म सोधेँ फर्कँदै फर्कन्न अनि त्याग मुना भन्छे सुरेशसँग <laughs> त गाडी रहेछ म त मदनलाई यत्रो नि फर्किन्न जमाना यस्तो आयो सर अब आधुनिक जमानामा समृद्ध नेपालको कुरा गर्नु मन लाग्यो मलाई घरि यता घरि उता वारी अनि पारी देखाउँछ कुकुरले पनि पुछर हल्लाएर आफ्नो बफदारी देखाउँछ गाउँ गाउँमा सिंहदरबार भन्दै सहर छिरे लुरेन लुरे नेता नाकमुख त त्यस्तो यस्तो हो टिभीमा बेटको भारी देखाउँछ ऊ भन्छ यो त अलिअलि बडी लाग्यो हो म भन्छु सरकार यो बडी लागेको होइन वाइट बडी लाग्यो हो ऊ भन्छ आफ्नै मान्छे हो मोटाको पनि के कोरिस आफ्नै मान्छे हो टाढिएको छैन म भन्छु मोटाको राम्रो सरकार ढाडिएको होइन सरकार मलाई तिमी भन्दा त जुकासै लाग्छ जताततै स्याउ स्याउ त छैन रगतै चुस्यो पनि खराब चुस्छ तिमीले जस्तो होइन जुकालाई त बरू नुन दलेर त लाउन सकिएला तिमीलाई त कानुनले पनि छोएन फेरि पनि ऊ भन्छ कसले भन्यो हाम्रो सरकार काम लाग्दैन भनेर म भन्छु कामको उद्घाटन मात्रै गर्नु र काम लाग्नु फरक छ सरकार उद्घाटनकै लागि भए पनि पूर्व पश्चिम भागेको भागै छ यत्तिकैमा ऊ भन्छ सबैलाई काम लाग्नुपर्छ भन्ने छ र आफ्नो आफन्तलाई लागेकै छ फेरि ऊ भन्छ कसले भन्यो हाम्रा पालामा देश माथि उठेको छैन भनेर म भन्छु गहिराई नाप्नु र उचाइ नाप्नु फरक छ सरकार गहिराई नाप्नु र उचाइ नाप्नु फरक छ सरकार देश डुबिसक्यो गहिराई अब बिचमा ऊ आफै बोल्छ कहाँ डुब्यो देशै माथि नउठ्या भए देशमा भएको सगरमाथा कसरी अग्लो भो ऊ भन्छ म पनि सडकबाट आन्दोलन गरेर आएको हो मैले च्यातिएको चप्पल लाएँ भने अब जुत्ता लगाउनै नपाउने म भन्छु जुत्ता लाएको राम्रो सरकार खाएको होइन <laughs> यत्रो सगरमाथाको उचाइ नाप्न सक्ने सरकारले जनताको भावना र त्यो गरिबीको रेखा मुनि भन्ने त्यो रेखाको लम्बाइ नाप्न सकेन ना। अब यसो उसो गर्यो सरकार यसलाई चाहिँ करोड अरब दिए थ्याङ्क यू सर यसो <laughs> उसो गर्यो खाली सरकार खाली राजनीति खाली सरकार खाली राजनीति कमेडियनहरूले अरू केही टपिक पाएनन् खालि नेतालाई उडाउँछन् नेतालाई उडाउँछन् उडाउँछन् त एउटा कमेडियनले अर्को कमेडियनलाई नउडाला कसलाई उडाउने कमेडियनले अरू टपिक पाएनन् भन्नेहरूलाई गाली गर्न मन लाग्यो एकछिनै सर ओ झोले टुट यता <laughs> सुन्नुहोस् झोले काका तपाईँको पेट पाल्नको लागि अलिकति भए पनि शरम गर्नुहोस् तपाईँको पेट पाल्नको लागि यहाँ कसैको घाँस खोसिएको छ त्यसमाथि पनि नेपालमा अहिले राजनीति र रा नेताबाहेक हाँस्न लागेको चिज केही छ मलाई पनि खासै आउँदैन मलाई पनि खासै राजनीति चाहिँ बुझ्दिनँ म तर किन पनि बुझ्दिनँ भन्दाखेरि नेपाली राजनीतिमा जम्मा दुईवटा चिज छ एउटा आन्दोलन अर्को छलफल त्यो पनि यति धेरै कम्प्लिकेट छ कि यो कुनपछि कुन हो यो छलफल आन्दोलन हुन्छ कि आन्दोलनपछि छलफल क्या हुन त अब सबैले राजनीति बुझ्यो भने पुण्यै भइहाल्छ गौतम भने होइन सर म मात्रै भने कति त सांसदहरू पनि कन्फ्युज छन् उता फो कहिले काहीँ फोन गरेर भन्यो भने सांसदजी कहाँ हुनुहुन्छ भन्यो भने मैले पनि ठ्याक्कै छुट्टाउनु सकिरहेको छ होइन आन्दोलनमा छु कि छलफलमा छु रे जता भन्यो छिमेकीले उतै पाइला चाल्छ जता भन्यो छिमेकीले उतै पाइला चाल्छ विद्युत बेची छिमेकीलाई आफू लाल्टिन बाल्छ पुल चाहियो पुल चाहियो भनेर उफ्रेर मात्रै हुन्छ बेचिसक्यो खोला कसले पुल हाल्छ यो कम कमरेटहरूलाई छ नि त्यत्तिकै रेट भने होइन रहेछ क्या सर यिनीहरूको रेटै ठिक छैन सत्तरी करोडको बजार अहिले दुई करोडमा आएछ हो क्या यो कुराले चाहिँ गोगुल बास गोरालाई चित्त बुझेन छ क्या अनि भन्नुभएछ कमरेडहरू आद कमरेडहरूले आदर्श मबाट सिके हुन्छ जान्दैनौ भरे बरु ट्युसन दिन्छु बजार भाउ बिगार्ने हेप्ने गुड गुड जनतालाई पनि थाहा छैन क्या कहाँ विरोध गर्ने के, के? था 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 था। को विरोध गर्ने भन्ने थाहा नै छैन क्या अस्ति प्रधानमन्त्रीजीले टिकटक खोल्नु भएछ हुन त यो उहाँको पहिलो हरकत होइन तर पनि टिकटक खोल्नुभयो त खोल्नुभयो किन विरोध गर्ने प्रधानमन्त्रीले पहिले भने हो नि म जनताको सधैँ म जनताको साथमा हुन्छु भने हो भयो भारको जनता त टिकटकमा छन् जहाँ जनता छन् त्यहाँ जाउँ न त भनेर प्रधानमन्त्री गयो त्यतै विरोध भइरहेछ क्या अनि प्रधानमन्त्री हो एटलिस्ट टिकटक त चलाउन दिउँ जे सजिलो छ त्यही चलाउने हो नि कि चलाउनलाई टिकटक अब देश जति गाह्रो भइसक्यो अनि मलाई चाहिँ के लाग्छ भने अब यस्तो कुराहरू धेरै गरेर नि सम्भव छैन अनि के लाग्छ भने नेपालीहरू कालो हुने दिन गए जस्तो लाग्छ क्या मलाई नेपालीहरू अब यति बेला पुरै सेतै हुनुपर्ने हो क्या एक त कोरोनाले घरबाट बाहिर निस्किएको छैन अर्को त सरकारले लकडाउनको बेलामा दस दस अर्बको त चुना लगाइदिएको छ यार धेरै कुरा पनि भन्न चाहिनँ के भन्छु भने भ्रष्टाचार भन्ने ठुलो समस्या होइन सरकारले चाह्यो भने यो एक दिनमा निर्मूल पारिदिन सक्छ निर्मूलै पारिदिन्छ क्या तर विडम्बना प्रत्येक दिन एउटा निर्मला भेटिन थालेको छ यहाँ प्रत्येक दिन एउटा निर्मला भेटिन थालेको छ यहाँ मलाई मान्छेको घाँटी र खुखुराको घाँटी उस्ता उस्तै लाग्छ मलाई मान्छेको घाँटी र खुखुराको घाँटी उस्ता उस्तै लाग्छ सजिलैसँग निमोठिन र रेटिन थालेको छ आजकल र अन्त्यमा एउटै लाइन मात्रै भन्छु कि से लास व्यवस्थापन गर्नको लागि त एउटा सपना भेटियो चलाउँछ उहाँलाई से लास व्यवस्थापन गर्नको लागि त एउटा सपना भेटियो अब देशलाई एउटा त्यस्तो सपनाको खाँचो छ जसले नाङ्गो शरीर र भोको पेटमा पनि चलिरहने सासलाई व्यवस्थापन गर्न सकोस् थ्याङ्क यू सर म घुसिया होइन क्या तर मलाई घुसिया <mezze> बनाइयो होला घुस पछाडि पछाडि आउँदैछ म पनि त घुससँग अगाडि अगाडि भागिरहेको छु अब बाटे गोलो पर्यो त मेरो के दोष घुस भन्ने शब्द मलाई मनै पर्दैन सर तर नेपालमा भाइरल भइरहेछ तर नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने घुस भाइरल हुनु एकदम राम्रो हो सर यत्रो भाइरल भएर भाई पनि नो एटिच्युड धनी गरी भन्दैन जात भात बा, जात भात भन्दैन सानो ठुलो भन्दैन मैले कहिल्यै सुनेको छैन छ्या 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 चा, छ्या कति काले हो योसँग के घुस खानु कहिले भन्दैन सर नाइस नाइस भेरी मलाई यस्तो लाग्छ कि सरकारी कार्यालयमा पनि घुस मिलिरहेछ सर सरकारी कार्यालयमा मैले आजसम्म घुस खाएँ भनेर सुनेकै छैन अब अरू सबै मिल्या हुन्छ नमिल्ने भनेको त्यो एउटा सिसी क्यामरा हो त्यो सिसी क्यामरा हेर्दा मात्र रहेछ सुन्दैन रहेछ एक्चुली म सानो काम लिएर सरकारी कार्यालय जाँदै थिएँ गेटैमा घुससँग जम्का भेट भो मैले त देख्ने बित्तिकै चिनिहालेँ ओहो तपाईँ त ता नेपालमा भाइरल भएको घुस एक्कासी भावु भइरहेको के अँ भाइ तिमीहरूकै माया प्रेरणा सद्भाव उत्प्रेरणाले गर्दा म आज स्थानमा छु अझै भन्छ मेरो साथ कहिले नछोड्नु है भाइ अनि सरको बसाइ चाहिँ कहाँ छ त अ बसाइ त मेरो नेपालभरि नै छ अब कामको सिलसिलामा मुख्य कार्यालय बालवाटार प्रदेश कार्यालय चाहिँ सियो दरबारमा शाखा त देशैभरि खोलेको छु अन्तर्राष्ट्रिय स्तरमा यस्तो भन्यो अनि अब सोध्नु पऱ्यो नि त मैले काम कसरी सञ्चालन भएको यत्रो छ सोधेँ काममा त मैले अब भाइ एउटै एउटै बनाइरहेको छु अब सिलसिला विदेशबाट आएको जम्मै मुख्य कार्यालय नेपालमा उत्पादनको उनीहरूको ठुल्ठुलो नि मुख्य कार्यालय अब रल पल भनेको प्रदेश कार्यालय जान्छ अब अरू त आवश्यकता अनुसार चलाइरहेछन् अनि यत्रो छ सफलता त होला नि त तपाईँको त अँ नेपालमा त्यही हो खुट्टा तानी चलाउने एकदमै छ सकेसम्म लुकाउनै खोज्ने देखाउन चाहँदैनन् अँ देखाउन नखोज्दा खोज्दै नि अम्नीको काण्ड गोकडा र बालटार जग्गाको काण्ड गोकुल काण्ड तेत्तिस किलो काण्ड भाइरल भइदियो भाय टेन्डिङमै परिरहेछ अहिले आएर एउटा नारायण काजी पनि टेन्डिङमा परिदियो त्यसपछि म छर्लालङ्गोमा यो त भाइरल होइन रहेछ भाइरस पो रहेछ त्यतिखेर लाग्यो कि घुससँग संलग्न भएको म मात्रै हो मा तर मात मेरो अम त धेरै दिन टिकेन मलाई घुस काण्डमा एक दिन स्पष्टीकरणका लागि बोलाइयो मैले गर भने कि यो अख्तियारको काण्डमा मला मला के मलाई नपार्नु हो घुस लेनदेनमा मैले केही गरेकै छैन अरे भाइ भनेर हुन्छ प्रमाण गरौँ भने त्यसको लागि पन्ध्र हजार लाग्छ घुस खा छैन भनेर प्रमाण पनि घुस दिनुपर्ने रहेछ <laughs> मैले मुद्दा हाल्नु पनि सकिनँ क्या सर एउटा कुरा सुन न माया रिसाको छोरा एउटा कुरा सुन न माया रिसाको छेउरा रिसा मेम टल्ल परेर के हेर्नुभएको तपाईँ मेरो माया हो र अनि सर सिजन वानमा आउट भएपछि सिजन टूमा आउनु मन लाग्यो के अनि मैले आमालाई गएर भने आमा सिजन वानमा आउट भएपछि भा सिजन टूमा जान्छु आमाले भन्नुभयो त लाज लाग्दैन घरिघरि गर जान अनि आमा जज पनि उहाँहरू हो, सेम हो जज ए त्यसो जान उहाँ र लाज छैन तँलाई के को लाज <laughs> बुझिदिनुहुन्न कि आमा पनि अनि सर सिजन वानमा आउट भएपछि नि मैले एउटा कुरा चाहिँ सिकेँ के जिन्दगीमा जे काममा पनि आफ्नो हन्ड्रेड पर्सेन्ट दिनुपर्छ र आफ्नो भाइलाई बोलाए भाइ यता जे काममा पनि आफ्नो हन्ड्रेड पर्सेन्ट दिलास् भाइले के बुझो खोइ ब्लड डोनेट गर्न गएछ र आफ्नो हन्ड्रेड पर्सेन्ट दिएर आएछ <laughs> त्यही सर सिजन वानमा आउट भएपछि धेरै कुरा गुमाएँ कि मैले अनि धेरै कुरा गुमाएपछि गर्लफ्रेन्ड पनि गुमाउनु पर्यो गर्लफ्रेन्डको धेरै कमी भयो आमालाई लिएर मन्दिर गएँ ठुलो मन्दिर भगवान्सँग गर्लफ्रेन्ड माग्न एकछिनमा आमै हराउनु भयो म डराएँ मेरो त थिइन थिएन बाउको पनि हराएँ अनि <laughs> सर एक्कासी घरमा आएँ अनि मेरो गर्लफ्रेन्डले कल गरौँ मेरो बिहा चाहिँ आउनु एक्स गर्लफ्रेन्डले अनि म हुन्छ आउँछु भने मैले गिफ्ट लिएर गएँ कि आइफोन तर बक्स मात्रै भित्र खाली उसले पनि खोली दि मलाई गाली मैले भने धोका केलाई भन्छ बुझिस अनि त्यसपछि सर अब उसले बिहा गरी मलाई पनि बिहा गर्नु लाग्यो म मिठाई लिन गएँ होइन अनि मिठाई लिन गएँ अनि मिठाईवालाले भने दाजु तपाईँको यहाँको मिठाई मिठो छ ए भाइ यो हजार हजार झिँगा यसै घुमिरहेको छ मिठो नभई ए त्यसपछि झिँगाइ प्याक गरिदिनुहोस् न एक किलो भने <laughs> अनि त्यसपछि केटी माग्नु गएँ होइन अनि केटी माग्न गएँ अनि गएर भने अङ्कल तपाईँको छोरी चाहिएको थियो बिहाको लागि अनि ए भाइ मेरो छोरी अहिले पढ्दैछ ठिक छ म दुई घन्टा पछि आउँछु नि त <laughs> होइन हुन्छ <laughs> कुनै केटीले आमा म फिल्म हेर्न जान्छु भन्दा अह छोरी अहिले होइन बिहा पछि जानु भन्छ आमा म फि सपिङ गर्न जाऊँ भन्दा अहिले होइन छोरी बिहेपछि जानु भन्छ होइन यानि कि केटीले आमा म बिहा गरौँ होइन अहिले होइन छोरी बिहेपछि गरी बिहा गर्नु भने भनेको त अनि हामी नेपाली सर तपाईँ पनि सिजन टूमा आउन सोचेँ किनकि हामी नेपाली साहसी हुन्छौँ होइन अनि हामी नेपालीसँग सब सबै समस्याको हल छ के तर समस्या चाहिँ समस्या चाहिँ अरूको होइदिनु हो पर्यो होइन अनि सर हामी नेपाली हो त्यही माथि गोर्खाली एउटै नेपालीले आठजनालाई माथि पुऱ्याइदिएको छ कि सर लिपको बटम थिचेर हो अनि <laughs> त्यसपछि मैले सोचेँ कि कमिडी सिजन टूमा आउँछु हँसाउँछु खोइ अब के हुन्छ थ्याङ्क यू म्याम Get ready for the biggest kids' reality show in Nepal. Dance Master Little Chance. Get ready for the auditions. थाहा छ सन्तोष सर खासमा चाहिँ म होइन सिजन वानकैलाई अडिसन दिन चाहिँ घरबाट हिँडिसके मान्छे हो होइन अनि बाटोमा आएपछि सोचेँ कि लाम मलाई त कार चलाउनै आउँदैन क्या अरे भने म फर्केर गएँ क्या घरमा कार चलाउनै नआउने भए के काम सिकेर आउँछु भनेर गएँ होइन तर मलाई था? के थाहा त्यो कार पाइसकेपछि नि त्यो कार आफ्नो हातमा <laughs> आउन्जेलसम्म मैले प्लेन पनि चलाउन सिक्ने रहेछु भन्ने कुरा हो नि त ब्रो अनि अहिले चाहिँ सोच्नुभयो होला पक्कै यसले कार सिकेर आई भन्ने सोच्नुभयो होला होइन नि रिजा म्याम एकदम दुःख लाग्दो कुरा महिलाहरूको उपस्थिति हरेक क्षेत्रमा यति कमी छ त्यही भएर पनि त्यसैले गर्दा पनि आएको हो क्या म चाहिँ अब कुरा गरौँ नामको पहिला पहिलाका बाउमा बाबुमाथा पहिला पहिलाको मान्छेहरूलाई आफ्नो छोराछोरीको नामहरू राख्ने एकदम सजिलो थियो नि होइन धेरै सोच्नु पनि पर्दैन थियो एउटी जन्मी चनमती अब बाँकीका एक दर्जन नाम जति चाहिँ त्यो बाबाआमाले त्यसकै राइमिङ मिलाएर राखिदिन्थे क्या चनमती छनमती इच्छामती रुद्रमती बिमला शर्मिला कमराले गर्नु भयो नि मनस्र पुगे कि पुएन होइन यसै गरेर राखिदिन्थे कि अझ नाम त मिल्यो मिल्यो यार दसैँमा मामा घर जाँदा मान्छेको हुल्काको कि भेडाबाख्रा हुल्काको थाहा थियो क्या त्यसरी मामा घर गइन्थ्यो अझ सबैभन्दा दुःख त त्यति बेला लाग्थ्यो जति बेला त्यो ड्रेसिङ ड्रेसले गर्दाखेरि म दुई तिनचोटि दक्षिणामा छुटेको छु क्या एउटै ड्रेस अनि दक्षिणामा छुटे न भन्नु रुदै मामा घरबाट आउनु परेको छ नि होइन कम आँखा देख्ने आँखादेखि त्यही त सय ती भन्दा दस पर्ने अवस्था नै आउँछ नि अनि जस्तै केटा मान्छेहरूको नाम चाहिँ त्यति बेला कस्तो हुन्छ भने सुन्थ्यो अजिब लाग्ने क्या ढक प्रसाद खड्ग प्रसाद रुद्रप्रसाद फेरि प्रधानमन्त्री फेरि केपी सरले हेरेर फेरि मलाई गाली गर्नु होला यस्तै हुन्थ्यो नाम हेरेन ना, खड्ग प्रसाद रुद्र प्रसाद इन्द्र प्रसाद नाम सुन्दै लाग्थ्यो कि भर्खर भर्खर हुन्छ नि न्वारण गरेर निकालेका ताजा ताजा नामहरू कपी पेस्ट गरेर जस्तो लाग्थ्यो कि होइन देउताका नाम हुँदैन अनि अहिलेको जेनेरेसनको कुरा गर्न रिचा म्याम होइन लभ पर्न पाएको छैन सन्तानको नाम रा। ते ते के राख्ने भनेर छुट्टै डेटिङ हुन्छ क्या उनीहरूको अनि त्यति बेला केटीले त्यति बेला केटीले भन्छ कि हाम्रो बच्चाको नाम के राख्ने बुढा अरे पहिलो कुरा त नानी त्यो बुढा होइन बुढा भन्न सिक दोस्रो कुरो तो त्यो बेला त फुट्याएको छैन के बच्चाको कुरा गर्नु <laughs> बच्चाको नाम मात्रै होइन ना बच्चा अगाडि हो ल्या दुई चार म्यामलाई भन्दैछु है म बच्चाको नाम मात्रै होइन बच्चै ल्याएर अगाडि राख्नुपर्नेले चाहिँ एनिभर्सरी पोस्ट हाल्दै मैले देख्दैछु बच्चै राख्नुपर्नेले चाहिँ घरमा भन्दा बढी प्रेसर आयो यस्तो इमेजिन गरौँ होइन जहाँ चाहिँ औषधीको नाम रक्सी रक्सीको नाम औषधि एक्सचेन्ज भयो भने त्यो जडियाको घरमा कस्तो खालको चाहिँ त्यो सिचुएसन भन्छ होला त होइन जडिया घरमा आउँथ्यो होला ए डार्लिङ भन्थ्यो होला बुढाले बुढीले भित्रबाट भन्थ्यो अलि होइन कति खिच्न सकेको त्यो कुकुरको झोल अनि बुढाले जडिया बुढाले भन्थ्यो होला सानमा भन्थ्यो होला नारे सानमा बुढे नारे मैले दुई बोटल औषरी खाराएको क्या औषरी कचोटु बरु त्यो रक्सीको चक्की त एउटा भन्थ्यो होला बुढाले प्रभात आज अन्तिम दिन हो म कुकुर मेरो आमाले भन्नुभएको हो जस्तै लाग्छ बाउले पनि कुकुरै भन्नुहुन्छ आफ्नो फुर्सद पनि छैन आमाले भन्नुभयो छ्याले है कुकुर जस्तो कस्तो टुल्छ जहाँ सहर मान्छेपन्नलाई म मान्छे बना सहर आएँ काठमाडौँको हरेक घरको गेटमा कुकुरदेखि सावधान भनेको लेखे देखेँ <laughs> सहरमा पनि त कुकुरै पर्दो रहेछ <laughs> सङ्गत फेरि कुकुरकै हुने भयो मान्छे पनि आएको मान्छे फेरि कुकुरै हुने भयो घरको गेटमा कुकुरदेखि सावधान भनेर लेखेको यत्रो ठुलो ब्रोडमा कुकुर यत्रो ठुलो म कुकुर देखेर भित्र डराई डराई छिरेको घरबेटीकी छोरी काखीमा छाउरी चेपेर आउँछ <laughs> <बस। laughs> <laughs> इन्स्टाको फोटो र नागरिकताको फोटोको डिफ्रेन्ट भने त्यहाँ थाहा पाएँ मैले तर त्यो कुर्देर सारे माया लागेर राति एकान्त भयो भने त्यसलाई बिरालोले कुट्छ त्यसले घरको सुरक्षा कसरी गर्छ पनि ठिकै छ भनेर बोल्ने मौका त्यही होइन कुकुर भनेको कुकुर होइन यसको नाम पिन्टु हो कुकुरलाई कुकुर भन्न नमिल्ने कुकुर कस्तो इज्जत सर त्यसै रहर लाग्दो भएको होइन रहेछ त्यही घरमा बसियो एक दिन भाडा तिर्न म माथि उग्ले कुकुर दौडेर आउनुभयो थालिस्यो आन्टी आउनुहुन्छ बाबु नडरान, नडरान <laughs> <laughs> न डराउनु नडराउने यो कुकुरै केही गर्दैन दुई तिहाईको सरकारले त केही गरेको थिएन त्यो कुकुरले केही गर्थेन अनि फेरि भन्छ दाईलाई नमस्कार गरिदिए दाईलाई नमस्कार गरिदिए कुकुरको नमस्कार खानु पर्छ आन्टी कुकुरले त नमस्कार गर्दछ त्योभन्दा कुकुर के गर्नु पऱ्यो अनि मान्छेहरू मान्छेहरू यो कुकुरलाई कुकुर पाल्यो भनेर उनीहरू क्रिटिसाइज गर्छन् के अरे गर गाउँमा बाख्रा डुलाउने भन्दा सहरमा कुकुर डुलाउनेको इज्जत बढी हुन्छ हुन्छ त बोका पाल्न मिलेन बोकासँग सेल्फी खिच्न मिलेन बस बोकालाई अँगालो मालेर टिकटक बनाउनु मिलेन बाले भन्नुहुन्थ्यो हेरे केटा कुकुरले जस्तो दुःख ख पाउलास सर आएपछि थाहा पाएँ कुकुरले जस्तो मोज पनि त नपाउँदो रहेछ चिल्लो गाडीमा चढ्या छ कहिले बानेश्वर कहिले बालुवाटार छ केटीको अङ्गालोमा बसेर ल्याप ल्याप चाटेर टिकटक बनाएको छ सँगै सुत्या छ हाई कुकुरको जिन्दगी कुकुर हरेक कुरामा अगाडि छन् भन्दा शास्त्रले भन्छ हे भगवान् मान्छेको चोला प्राप्त गर्नुभन्दा चौरासी चोला पहिला पाउनुपर्छ चौरासी चोला भन्दा पहिला सुरुमा कुकुरको चोला हुनुपर्छ त्यसपछि मात्रै मान्छेको चोला हुनुपर्छ भन्दा पहिला कुकुर हुनु पर्यो विज्ञानमा पनि हेर्नु त्यत्रो साइन्टिस्टहरूले त्यत्रो ठुल्ठुला रकेटहरू बनाए ड्याङ ड्याङ ठोकेर रकेटमा बसेर बसेर चन्द्रमा कुकुर पुगे अगाडि मान्छे भन्दा पहिला धर्म संस्कृतिमा हेर्नुहोस् पर्वमा चाडपर्वमा पहिला कुकुर पूजा त्यसपछि मात्रै भाइ पूजा त्यति मात्रै होइन पहिला कुकुरको महिना कात्तिक त्यसपछि बल्ल मान्छेको मङ्सिर त्यति मात्रै होइन अपराध हत्या हिंसामा पुलिसभन्दा पहिला कुकुरले पत्ता लगाउँछ अपराधीलाई तपाईँलाई कसैले कुकुर भन्छन् भनेदेखि नरिसाउनुहोस् नेताजीहरूबाट सिक्नुहोस् न कुकुर भन्दा खै कहिले रिसाउनु भएको छ उहाँहरू होइन यसकारण अब प्रदीप दाई कुकुरको लेभल पुलिससँग कम्पिटिसन गराउन लागि मात्रै होइन नेताजीसँग गराइदिनुहोस् नेतालाई जितिदिन्छ कुकुर जतिको बाबादार हाम्रो नेताहरू कहाँ छन् र त्यति मात्रै होइन भ्रष्टाचार गर्नको लागि पैसा कहाँ छ भनी सुन्ने क्षमता चाहिँ नेताहरूको अद्भुत छ है यो कुरामा चाहिँ कुकुर हार्न सक्छ नत्र भने कुकुर अल टाइम फेभरेट हो त्यसकारण मलाई कुकुर भनेको एकदम मनपर्छ कमेडी च्याम्पियनमा जान्न भनेको जानु कि जानु भनिन् बुढीले एक महिना अगाडि सिलाएको सुट लाएर हिँड्न खोजेको टाइट भएर दिएन बुढीले मेरो जस्तै भएछ पेट घटाउनलाई घटाउन खोज्छु खाना अह मन मान्दैन जान्छ मानाका माना म कमेडी च्याम्पियनमा आउने भएपछि बिबिसी नेपाली सेवाले पनि एउटा छुट्टै किसिमको समाचार सम्प्रेषण गरेछ कमेडी च्याम्पियनमा

साथी कुमार पौडेलले हामीलाई जानकारी समेत गराउनु भएको छ भने आजै भएको पत्रकार सम्मेलनमा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफ्नो धारणा सार्वजनिक गर्नु भएको छ मलाई बडो ताजुक लाग्छ मलाई अनौठो लाग्छ मलाई ख्यास पुतली बनाउँछन् कि जस्तो पनि लाग्छ धनकुटाको एउटा दूरदराजको गाउँमा हुर्किएको केटो त्यो ओजा केटो को पेट त्यसरी बढ्नुमा गरिबी लगभग समाप्त भएको जस्तो बल्ला अनुभव भएको छुड <laughs> मैले गरिबीतर्फ खासै ध्यान दिनुपर्छ जस्तो लाग्दैन अर्को कुरा हामीले भ्रष्टाचारको मोटोपनलाई अलिक पातलोतर्फ लग्दैछौँ तपाईँलाई थाहा नै छु था होला सत्तरी करोडको भ्रष्टाचारलाई घटाएर हामीले अहिले आठ करोडमा झारेका छौँ अर्को कुरा म के भन्न चाहन्छु भने यो देश रामदेवको होइन वामदेवको हामीले मोटो निर्णय गरेर रा वामदेवलाई राष्ट्रिय सभामा पुर्यायौँ बामदेवलाई राष्ट्रिय सभामा त पुर्याउँ तर अहिले मोटै किसिमको तनाव पनि दिइरहेका छन् भन्दै जानकारी समेत गराउनु भएको थियो बिबिसी <laughs> नेपाली सेवाको लागि ब्रिज कुमार यादव काठमाडौँ Get ready for the biggest kids' reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions. त महिलाको बारेमा केही भन्न चाहँदैछु महिला नि के हो सबैको आमा हो कसैको दिदी कसैको बहिनी होइन संसारमा महिलाको धेरै महत्त्व छ महिला बिना संसार चल्दै चल्दैन कि है त्यसैले नेवारले जहिले पनि भन्छ कि कला बचाऊ संस्कृति बचाऊ कला भनेको नेवारबाट बुढी बुढी त बचाउनु पर्यो हेर्नु त्यसैले श्रीमती श्रीमती यस श्रीमती छ केटी मान्छेलाई धेरै गाह्रो छ कि केटी मान्छेलाई बुझ्न अहिलेसम्म कसैले सकिएको छैन कि कसैले केटी मान्छेलाई केटी मान्छेले नै बुझ्न सक्दैन कि होइन भनिरहे कुरा काटेर हुन्छन् ए कास्ति छ कास्ति छ कस्तो छ सेम युआर बड सेम त्यस्तै छ होइन म केटी मान्छेले धेरै इज्जत गर्छु क्या रेस्पेक्ट गर्छु होइन बसमा महिला सीत भनेर छुट्याइरहेको छ नि त्यो केटी मान्छेलाई इज्जत देखाउनु हो कि रेस्पेक्ट गर्नलाई के होइन म पनि त्यही रेस्पेक्ट गर्छु सो डोन्ट गेट अफेन्डेड बाई माई जोक्स होइन म के भन्छु भने केटी मान्छेलाई खुसी हुन गाह्रो छ कि केटा मान्छेलाई सैले छ ए एक ग्लास बियर एक ग्लास रक्सी यसरी नाच्छ यसरी खुसी छ कि केटा मान्छे केटी मान्छेलाई अलिक गाह्रो छ कि चन्द्रमा ल्याइदिन्छु भन्नुपर्छ चन्द्रमा ओ हो माया चन्द्रमा Oh कसरी ल्याउने चन्द्रमा चन्द्रमाया भने उनीहरूको डिमान्डै यस्तै छ कि चन्द्रमा ल्याइदिए तारा ल्याइदिए अर्काको बुढा ल्याइदिए सक्छु केटी मान्छेलाई के भन्दैछ मोस्ट कम्प्लेक्स के भयो <दिमांदे। laughs> <मुस्तिया laughs> एकदम कम्प्लेक्स केटी मान्छे भन्छ नि केटी मान्छेहरूलाई अगाडि बढाइदियो अगाडि बढाए अगाडि बढाउनु पर्छ ओहो केटी मान्छेलाई अगाडि बढ्नै मन छैन केटी मान्छेलाई अगाडि बस्नु मन छ कि अगाडि बसेर कम्प्लेन गर्नु मन छ कि होइन केटी मानि कसैलाई मतलब छैन केटी मान्छेको केटी मान्छे धेरै कम्प्लेक्स थिङ म भने केटी मान्छेको जस्तै अब हेर्नु न केटी मान्छेहरूलाई धेरै गाह्रो छ कि केटा केटीको त्यो छैन कि मतलब केटा मान्छेले केटी मान्छे काम गर्नु सक्दैन तपाईँले बुझ्नुहुन्छ तपाईँ मभन्दा ठुलो मान्छे आई एक्सप्लेन टु यु मान्छे हो नि के छैन भन्दाखेरि केटा मान्छेले जे गर्न सक्ने केटी मान्छेले त्यो गर्न सक्दैन केटी मान्छेले जे गर्न सक्छ नि केटा मान्छेले त्यो गर्न सक्दैन कि त्यो फिक्स छ क्या जबरजस्ती हाम्रो गीत तिमीसँग जे छ मसँग छैन भन्ने गीत छ नि तिमीसँग जे छ भन्ने सरी अबबाट मैले भाइलाई सपोर्ट गरेँ बढी क्वेसन भयो कि जजबाट जजबाटै गर्न जबरजस्ती केटी मान्छेलाई प्रेसिडेन्ट बनाइदिएको छ क्या हाम्रो देशको होइन राम्रो कुरा धेरै राम्रो कुरा केटी मान्छे हो अगाडि बढ्नुपर्छ तर के गर्यो क्या अहिलेसम्म के गर्यो त्यो कार्पेट ओछ्या कि केटी मान्छेको काम गर्यो क्या केटी मान्छेको काम त्यही हो भाडा मान्ने लुगा धुने कार्पेट गर्यो कि सिम्पल मेरो केटी मान्छेलाई फेरि त्यो गर्नु पर्दैन कि केटा मान्छेको रिस र केटी मान्छे रिस जहिले छु धेरै छुत्तै हुन्छ क्या भिन्न भिन्न केटा मान्छे रिसाउँछ नि हो नि के गर्छौँ यसरी केटी मान्छे कन्ट्रोलै गर्न सक्दैन के रिस पहिला पहिला केटी मान्छेलाई होइन पिट्न सहिलो थियो कि एउटा पिटिन्थ्यो कि आजकल पिट्न गाह्रो छ कि सक्दैन कि झिङ झिङ गरे हुन्छ है कराटे सिका हुन्छ सक्दैन उल्टो पिट दिन्छ केटी मान्छेले केटी मान्छेमा धेरै डिफ्रेन्सहरू भन्छ खासै मलाई चाहिँ त्यो फिल हुँदैन कि केटी मान्छे म मात्र होइन कि सबैले रेस्पेक्ट गर्छ तर त्यही होइन कि अझ केटी मान्छेहरू डेबी रे केटी मान्छे डेबी मेबी तर होइन मलाई त केटी मान्छे नि नाक जस्तो लाग्छ सर्फ साप जस्तो लाग्छ क्या होइन आँखा छिमेकी आधा सम्पत्ति गाएको भएन फेमिलिस्ट है म केटी केटी मन नपरेको भनेको होइन कि म रेस्पेक्ट गर्छु कि मेरो मन पनि केटी हो म स्यालेरी पनि केटीबाटै लिन्छु के अब केटी भन्नु म महिला भन्न चाहन्छु उहाँ एकदम रेस्पेक्टिभ मान्छु होइन सो फेरि मैले महिलाको बारेमा जे बात भने नि त्यहाँ रिसाइरहेको छु क्या म देखिरहेको छु कि यसरी हेरिरहेको छु क्या एकदम यसलाई केटा मान्छे पनि खट्टम छ कि केटा मान्छे पनि राम्रो छैन कि केटा मान्छे नि सेल्फिस छ कि र कन्चुस छ क्या म अब मेरो दाडीको बारेमा भन्छु मेरो दाडी यति कन्चुस छ नि होइन घरीबाट ब्याट्री निकाल्छ क्या सुत्न अगाडि तँलाई सुत्नलाई घरी किन चाहियो भन्छ सक्दिनँ कि हेर

मालिकको <laughs> <laughs> एउटा साइडमा खसेपछि अर्को साइडमा पनि खस्छ खस्छ जड्या साथीलाई कसैले पनि इज्जत दिन्न तर आफूले आफूलाई पनि भयङ्कर ठान्छ अनि घर गएर बुढीलाई त नाम गाली गर्छ तर्काउँछ झगडा गर्छ गजेडी खाँची गाँजा खाएपछि आफूले आफूलाई चिन्छ अनि आफूले आफूलाई पनि इज्जत दिन्न अनि घर गएर बुढीसँगै रुन्छ भन्छ म त खाताम भएछु बिग्रेछु रमाइलो कुरा त यो छ कि आफू बिग्रेको कुरा बिग्रेपछि मात्रै थाहा पाइरहेछ गजडीहरूलाई कसैले केही पनि दिन्दन् कसैले केही पनि दिन्नन् जडेलाई भने कुकुरले समेत चाटेर हिँड्छु <laughs> <laughs> साथीहरू गल्ती आफू गर्छन् अनि दोष जति सबै शिवमाथि थुपारेछन् शिवजीले गाँजे चाहिँ खाएको हो संसारलाई ध्वस्त हुनबाट बचाउन कालकुट बिष पिए अनि फेरि त्यही बिष पचाउन गाँजा खाए भन्छन् नि आइरन कट आइरन त्यस्तै ते बिष कट बिष त्यसकारण सूत्र अनुसार गाँजा बिस हो र गाँजा खाने मान्छे ठिस हो मैले केटाहरूलाई सोध्छु गाँजा किन खान्छस् क्रिएटिभ हुन यदि गाँजा खाएर क्रिएटिभ हुने भए सबैजना गजडीहरू नासामा पुग्नु पर्थ्यो यहाँ सुन्दरी जलमा अक्त अब पाँच हजार है भनेर बस्नु पर्थ्यो अहिले त नासामा अब मङ्गल ग्रहमा चाहिँ हल्का पानी कम भइदियो कि अब चाहिँ यसो अरुण वरुण तिर ट्राई हान्दिउ न त हुन्थ्यो होला नि त अनि जडाला नि सोध्छु तैँले चाहिँ झाँड किन खान्छस् परिवार पाल्ने झाँड खाएर परिवार पालिन्छ मैले जाँड खाएर त भट्टीवालीको परिवार पालिन्छ <laughs> पारा ल्याए <ले आए>। अस्ति <laughs> एटिएममा गएछ अनि गाडसँग कुरा गरेछ एटिएम चल्छ चल्छ पैसा निकाल्न मिल्छ मिल्छ म निकालौँ हुन्छ पेस कसै ह्यामारिदिनु न त मैले यो बिचमा गजडी र जोडियालाई राम्रोसँग निहालेँ जाँड खानेको भन्दा गाजा खानेको स्ट्रगल बढिरहेछ जाँड खाना स्ट्रगल नै छैन बोतलबाट गिलासमा हाल्यो घाँटीमा हाल्यो टन्टै साप किराना पसलदेखि स्टेसनरी हुँदै मेडिकलमा समेत पाइन्छ गाँझा खोज्न कम त दुःख छ पहिलो कुरो त बाटो खोज्नु पर्यो यसो अलमल्यो भने कसैलाई सोध्न पनि मिल्दैन यता <laughs> गाँजा बेच्ने दाइ कता होला <laughs> मिल्दैन न त बिचमा कोही को आउँछ आयो गाँजा आयो <laughs> आयो गाँजा आयो <laughs> यो पनि हुँदैन न ना। <laughs> त बोर्डमा नै टाँसिन्छ यहाँ मकवानपुर र सिन्धुपाल्चोकको अर्ग्यानिक गाँजा पाइन्छ भने त स्ट्रगल छ पुगेपछि माल चिन्नु पर्यो चिनेपछि किन्नु पर्यो किनेपछि पुलिस थलेर हिँड्नु पर्यो अनि पसल छिरेर पाइलट चुरोट किन्नु पर्यो पसलले पनि उस्तै हुन्छ पाइलट चुरोट किनिसकेपछि आधा सुर्ती निकालेर मात्र दिन्छ यसले त पक्कै गाँझै भर्न लान लानु लालाउन नत्र भने त सूर्य नै लान्थ्यो नि मनमा नै सोद्धो हो क्या उसले पनि अनि गएर बाँकी सुर्ती निकाल्नु पऱ्यो मोल्नु पऱ्यो फेरि भित्र हुल्नु पऱ्यो कसैले सुईको नपाउने गरी मात्र तान्नु पऱ्यो यत्रो स्ट्रगल गरेर गाँजा खानेलाई हाम्रो सरकारले जेलमा हालिरहेछन् गाँजा खालिमलाई जेलमा हाल्ने होइन अनुसन्धान अधिकृत बनाइदिउँ न यत्रो जाब गाँजाको पोको त भेट्छ चा। छत्तिस सुन भेट्दैन <laughs> <एती laughs> स्ट्रगल गाँजा खानलाई होइन राम्रो कुरामा गर्नुहोस् त्यहाँ पनि हन्ड्रेड पर्सेन्ट सफलता मिल्छ ए <laughs> <थांक यू। laughs> म कान्तिपुर एसडीमा आइरहेको यो च्यानलको लोगोमा लेखेको कान्तिपुर बुझिँदैन हाम्रो चाहिँ गाउँघरतिर पनि च्यानल सुधार गरिदिनु पर्यो घरकाल त हेर्न पाउनु पर्यो नि छोरो फाइनलमा गएको म कमेडी च्याम्पियनको डिजिटल अडिसनमा सिलेक्ट भएँ फिजिकलमा पनि हुन्छु पच्चिस लाख जित्ने नै म यो के किन अरे अब अघिल्लोपल्ट पन्त पन्त मिले पच्चिस लाख निलिँ अहिले भट्टै भट्टै मिलिन्छ पच्चिस लाख निलिन्छ प्रदीप सर नमस्कार म सञ्जय भट्टराई मेरो पास्ट फ्युचर सबै अँध्यारो छ कि मेरो जीवनमा उज्यालो भनेको मेरो नाममा भएको सन् सञ्जयको सन मात्रै हो क्या त्यो पनि रातिमा अध्यार गइदिरहेछ फेरि कुरा गरौँ सरकारको उता लिपुले कालापानी गर्दै सिमाना मिचेर आदि देश अर्काको देशले लिइसक्यो सरकार अध्यादेशमा अड्किरहेछ पहिला अध्यादेश छोडौँ सरकार अर्काको देशले लगेको आदि देश फर्काउनु हुँदैन सरकारले आर्टिस्टको पछि चाहिँ किन परिरहेछ के मैले बुझ्नै नसुकिया कुरा अस्ति न्युज सुने भिटेनला उजुरी परे सँगसँगै नेपाल पुलिस भिटेनको खोजी कार्यमा मेहनत गरिरहेको छ ए नेपाल पुलिसले मेहनत गर्छ मलाई चाहिँ भिटेन र दुर्गेश थापा चाहिँ एउटै घरको ठ्याक्कै दुई भाइ जस्तो लाग्छ कि सर भिटेन चाहिँ घरको कान्छो छोरो अनि दुर्गेश थापा चाहिँ घरको जेठो छोरो अब जेठो छोरो अलिअलि समझदार थियो एकपटक मामा घर गयो सुध्रिहालो हेप्पी टियर हेप्पिटियर हेप्पी टियर हेप्पिटियर अर्को कान्छो छोरो पुल पुलिएको माथिको के टेर थियो एकपटक मामा घर गयो अर्को पटक पनि गयो तपाईँहरूले ख्याल गर्नु भएको छ कि नै अघिल्लोपल्ट दुर्गेश सर र भिटेन दाजु चाहिँ एकैपटक जेल जानुभयो कि तर अहिले भिटेन दाजु मात्र जानुभयो कि दुर्गेश दाजु जानु भएन किन थाहा छ अहिले त नेपालमा रेल आइसक्यो नि कि दुर्गेश जेलमा कि दुर्गेश रेलमा अब रेलमा जान पाएपछि जेलमा को जान्छ अब कुरा गरौँ हाम्रा नेताहरूको हाम्रो देशमा असल नेता भेट्नु भनेको केपी ओलीको भाषणमा लोजिक भेट्नु जस्तै हो आहा भेटिँदैन फेरि हाम्रो देशमा जति इमान्दार नेता छन् नि त्योभन्दा बढी त छक्का पुन्जाको सिरिज नै छ कि सर ए इमान्दार भन्दा याद आयो कुलमान घिसिङ सर अनि मुकेश काफ्लेज्यू कुलमान घिसिङ सरको राम्रो कामलाई साइडमा राखेर मुकेश काफ्लेज्यूको राम्रो कामलाई हेरौँ न उहाँले राम्रो काम गर्नुभएको हो क्या मान्छेहरू त्यसै खेतो खोइरहेछन् जनतालाई अठार अठार घन्टा लोड सेडिङमा राखेर गरिब जनताको बिजुलीको बिल जोगाइदिइराख्नु भएको थियो अनि अस्ति चितावनमा माछा चोर जाने क्रममा दुईजना चोरहरूको चाहिँ बाहिर रहेको बिजुलीको तारमा करेन्ट करेन्टलाई घाइते भएछन् तँ कुलमानज्यूको पाला भएको मुकेशज्यूको पाला भयो त्यो दुईजना घाइते पनि हुने थिएनन् करेन्ट पनि लाग्ने थिएन किनकि मान्छेहरू केपिओलको विरोध गरिरहेछन् क्या काम गरेन काम गरेन रे अरे कमेडी गरौँ काम होइन त्यस भए त म सोचिरहेछु कमेडी च्याम्पियनले त बेरोजगार बेरोजगारको उत्पादन गरिरहेको रहेछ त केपिओलीजीले टिकटक एकाउन्ट खोल्नु भएछ क्या ठिक छ देश चलाउनु सक्नु भएन टिकटक एकाउन्ट चलाउनुहोस् तपाईँ टिकटकमा भाइरल भइसक्नु भइसक्नुभयो भेरिफाइड भइसक्नु भयो फलोअर कमाइसक्नु भयो यहाँनिर टिकटकमा राम्रैसँग भाइरल हुनुभयो तपाईँलाई म एउटा प्रश्न सोध्न चाहन्छु अब म्युजिक भिडियो चाहिँ कहिले आउँछ नि अनि <laughs> केपिओली मान्छे उस्तै हो कि त्यत्रो पदमा पुगिसके मान्छेले आ को नबनेको रुवा हो बोकी जस्तो तत्पानी गर्नुपर्छ हाचिउ गर्नुपर्छ उडाउनु पर्छ अरे बुढा पाइलट क्या उडाउनालाई हाव गरेर देशको सम्पत्ति भ्रष्टाचारमा उडाउ अनि देशलाई मजाकमा उडाउ म र ओली चाहिँ उस्तै लाग्छ के, के? मैले काम गर्दिनँ भन्न खोजे चाहिँ होइन फेरि म मैले टिभी अन गर्छु मोबाइल चलाउँछु टिभीको रिमोट उसलाई पनि दिन्न हाम्रो प्रधानमन्त्री पनि सेम हुन प्रधानमन्त्री काम डक्टरको गरिरहेछन् फेरि प्रधानमन्त्रीको पदको रिमोर्ट अरूलाई पनि दिन्नन् के नारायण काजी श्रेष्ठज्यूले गोकुल बासकोटाबाट केही सिक्नु पर्ने देखेँ के गोकुल बासकोटाज्यूले बहत्तर बहत्तर करोड घोटाला गर्न खोज्दा जहाँ अडियो मात्र निकाल्नु भएको थियो तपाईँले जहाँ आठ करोड छि जहाँ आठ करोड के आठ करोड घोटाला गर्दा खोज्दा नि भिडियो चाहिँ सर करोड घोटाला गर्दा निकाल्न मिल्ने भनेको खुबैमा म्यासेजको स्क्रिन मात्र हो क्या मलाई भगवान्को तब विश्वास लाग्न थाले संसारमा मलाई भगवान्को तब विश्वास लाग्न थाले संसारमा जब मेरो बाउको सरवा भयो भन्सारमा तिमी के पैसा देख्छौ मन्त्रालयको कालो कोटमा तिम्रो एक महिनाको तलब एक दिनमा कमाइन्छ एयरपोर्टमा म चाहिँ पण्डितको छोरो हो क्या सर सानैदेखि संस्कृत पढाएँ अझै पनि संस्कृत पढ्दैछु हाम्रो घर एकदम धार्मिक हो क्या यो लेभलको धार्मिक हो कि अर्को घरमा बच्चा जन्मियो भने चिया चिया गर्दै जन्मिन्छ हाम्रो घरमा बच्चा जन्मियो भने जन्मिँदै ओम भन्दै जन्मिन्छ क्या डाइरेक्ट कनेक्सन पण्डितको घरमा जन्मेपछि हामीलाई सानैदेखि संस्कृतको श्लोकहरू घोकाइन्थ्यो क्या वसुधैव कुटुम्बकम यत्र नारी यस्तो पुजियन्थे रमन्थे तत्र देवता भन्थे तर मैले यस्तै संस्कृतको श्लोक घोक्ने क्रममा सोह्र वर्षको बर्थडेको दिन पिटाइ खाएको छु बाको हातबाट प्रायः जस्तो नेपाली समाजमा त बर्थडेको दिन पिटिँदैन नि बच्चाहरूलाई तर मैले बाले सिकाएको कुराले बाकै कारणले पिठाएको छु क्या बाले सिकाउनु भएको थियो लालहित पञ्च वर्ष अनि दस वर्ष नि तारहित प्राप्ते सोह्र सय वर्षे पुत्र मित्र बदाचरेत पाँच वर्षसम्म छोरालाई माया गर्नुपर्छ दस वर्ष पुगेपछि पाठ फाटफुट पारेर ठिक पार्नुपर्छ जब छोरो सोह्र वर्ष पुग्छ नि बाउले छोरालाई साथीको जस्तो व्यवहार गर्नुपर्छ भनेर सिकाएको थिए बाले मैले अब सोह्र वर्ष पुगेँ बिहान बिहान उठ्ने बित्तिकै बाले मलाई साथीको जस्तो व्यवहार गर्ला नि त भनेर बा त्यहाँ सिरानमुनि चुरोट छ सल्काइदिनु भने बाले मलाई राम धुलाइ हानिराखेँ फेरि पण्डितको घरमा जन्मे भएर होला पिटाइ पनि अलिक धार्मिक धार्मिक हुने क्या शिवजीको त्रिशूलले घोपिदिने अगरबत्तीले पोलिदिने कानमा आएर सङ्ख पुगिदिने यो साउन्ड चाहिँ केही समय अगाडि

गुड अब बच्चाहरूको कुरा गरौँ आजकलको बच्चाहरूको क्या बच्चाहरू एकदम स्मार्ट भइरहेको छ नि आजकल स्मार्ट मात्रै होइन ओभर स्मार्ट अब लकडाउनले गर्दा स्कुल ठप्प भयो होइन बिस्तार बिस्तार स्कुल खोल्दैछ एक दिन चाहिँ नेपाली सरहरूले विचार गरेछन् आज उठ्ने बित्तिकै तिमीहरूको आज म स्कुल खुल्ने बित्तिकै टेस्ट लिन्छु भनेर उठाएर क्वेसन सोध्न थालेछन् क्या लभन अस्ति नि अनलाइन क्लासमा पढाएको होइन त उठ संसारको सबैभन्दा भयानक प्राणी कुन हो र त्यो कहाँ पाइन्छ भनेर सोधेछन् सर संसारको सबैभन्दा भयानक प्राणी नाम चाहिँ बिर्सी तर नेपालमै भयो मैले अस्ति नै हजुरले अनलाइन क्लास पढाउँदाखेरि हजुरकै पछाडि देखाएको थिएँ चुलाक बेको तैँले देखाएको थियो मेरो श्रीमती हो जेपाती बोल्छस् अब कुरा गरौँ जाडोको जाडो एकदमै बढिरहेको छ नि होइन यसमा के लजिक चाहिँ मलाई थाहा था छैन था धेरै था था था। जस्तो बेको लगनहरू चाहिँ जाडो महिनामा जुड्दो रहेछ अनि मान्छेहरू बेघर बेघर भनिरहन्छन् क्या ज्यान तात्छ अरे बेगरे भने ज्यान तात्छ अरे हामीलाई थाहा छ बेगरेर ज्यान तात्यो भने दुई तिन दिन मात्रै हो त्यसपछि दिमाग तात्न थाल्छ के मुलाको सिजन पनि जाडो महिनामा पर्दो रहेछ पाद र हाम्रो नेताहरूको राष्ट्रवाद उस्तै लाग्छ दुवै उत्तिकै गनाउने गर्मी महिनामा एउटै खाटमा बसेर होइन तिमी यता मौता ज्यान्त टाढा छ भन्ने मान्छेहरू जाडो महिना एउटै खाटमा बस्यो भने आऊ माया बस मेरै छेउ भन्दै गीत गाइरहन्छन् अब जाडोमा चाहिँ सबभन्दा कठिन भनेको जुन नुहाउनु हो क्या मान्छे टक्क बाथरुममा होइन बाल्टी लिएर छिर्छ टक्क बाल्टी राख्छ रुमाल यस्तो गरेर होइन दस मिनट जति बाल्टीलाई घुर्छ क्या नुहाउनुभन्दा अगाडि त्यो मान्छे साइलेन्स मोडमा हुन्छ जब पानी खनाउँछ नि आछु गर्दै लाउड स्पिकरमा हुन्छ जब नुहाइसक्छ नि त्यसपछि भाइब्रेट मोडमा हुन्छ क्या अब जाडोमा होइन सबभन्दा समस्या चाहिँ मोटो मान्छेहरूलाई हो क्या एक त ज्यानै मोटो हुन्छ लुगा लायो भित्र थर्मको टिसर्ट हाइ नेक स्वेटर ज्याकेट अनेक थरी लुगा लायो होइन ज्यान कत्रो हुन्छ बिचरा मोटो मान्छेहरूलाई काठमाडौँको कतिपय ठाउँहरूमा हेभी गाडी प्रवेश निषेध भन्ने ठाउँमा मोटो मान्छेहरूलाई छिर्न दिँदैन रहेछ जाम हुन्छ भनेर <laughs> <laughs> मलाई चाहिँ घरमा मामुले सरकारी कार्यालय भनेर हुन्छ क्या किनभने म जे पनि काम आजकल ढिलो गर्छु क्या अनि मामुहरूको चाहिँ कस्तो कुरा गर्नु पर्दाखेरि चाहिँ मामुहरूलाई जे कुरामा पनि किच किच हुन्छ क्या के कुरा भन्यो भने कुन दिनमा जन्माएछु यसलाई आफ्नो छोरी जन्मको दिन पनि थाहा छैन क्या उल्टै <laughs> क्वेसन <कौशन्स> सोधिदिने अनि <laughs> मामुहरू भनेको चाहिँ फेरि एकदम प्याउलो मान्छे पनि हो क्या प्याउलो कसरी भन्दाखेरि एक दिन चाहिँ मामु र मेरो कन्भर्सेसन भइरहेको थियो अनि मैले चाहिँ इङ्ग्लिस वर्डहरू ठुल्ठुलो हालिदिएँ क्या कुनामा गरेर रुँदै हुन्थ्यो क्या यसले मलाई गाली गरी भनेर अनि हाम्रो मामु आन्टीहरूलाई चाहिँ होइन साइन्टिफिक अमेजिङ फ्याक्टहरूदेखि मतलब छैन क्या तर यसको र यसको बाउको अनुमर चाहिँ मिलो भन्ने कुराले अचम्म लागिरहन्छ क्या अनि <laughs> फेरि मम्मी आन्टीहरूले चाहिँ हामीलाई चोर बनाउन पनि बाध्य बनाउनु हुन्छ क्या फलानाको छोराछोरीले त यस्तो गरे त चाहिँ कहिले त्यस्तो गर्छस् अनि हामी आफै आफै चोर हुँदै जान्छौँ क्या अनि चोर भनेको चाहिँ दुई खालके हुन्छन् क्या कसैको घरमा चाहिँ केही हुँदैन अनि एउटा कुर्सी नै किनौँ न भनेर पनि कोही चोरमा बाध्य हुन्छन् कोही चाहिँ कुर्सीमा पुगेपछि चोरमा थाल्छन् क्याङ <laughs> अनि यसो सोचेँ क्या नेपालमा चोरको बिजनेस चाहिँ किन चल्छ भनेको नेपालमा दण्ड भनेको चाहिँ मेरो दण्डमा युज मात्रै हुँदो रहेछ क्या त्यही पनि देशको त पनि कमजोर कमजोरी अनि अब आमाको त मैले कुरा गरेँ अब नेपाल आमातिर जाँदाखेरि चाहिँ हाम्रो देशमा विकास चाहिँ केटाको नाम मात्रै छ क्या अरू देशमा चाहिँ अब विकास भइरहेछ भन्दाखेरि अँ भइरहेछ इक्जाम्पल दिउँ न त भन्दा अब यस्तो भयो हाम्रोमा त यस्तो भयो नेपालमा कस्तो हुन्छ विकास भयो भन्दा त अँ भयो कसरी कस्तो खालको भयो नर्मलै भयो अपरेसन हुन्छ कि भनेको थियो धन्न भएन अपरेसन चाहिँ अब <laughs> जस्तै भगवान्ले कुनै दिन मानिलियौँ वरदान दिनुभएको सबै विश्वभरिका देशलाई चाहिँ सबै सरकारले सोचेको कुरा चाहिँ पुरा होस् है सोचेको सबै कुरा पुरा होस् भन्दाखेरि विश्वको चाहिँ सबैतिर पुरा भयो अरे क्या प्रगति पनि हुन थाल्यो अरे क्या नेपालमा चाहिँ पुरा भएन अरे क्या सोचे पो अनि विकासको कुरामा बाटोको पनि कुरा आउँछ मेन त बाटै हो हामी हिँड्ने बाटो चाहिँ नेपालको कस्तो हुन्छ आज बिच भोलि खाल्टो बिच कहाँ बिच अझै <laughs> गाउँतिर डुल्ने हो भने त ग्रावलभन्दा परतिर परतिरको हुन्छ क्या पिचहरू पनि फेरि नेपालको बाटो खराब छ भनेर फाइदा पनि छ क्या एक दुईवटा जस्तो स्पिड कन्ट्रोल गर्नै पर्दैन हम राख्नै पर्दैन निस्केदेखि पुगेसम्म स्पिड आफै कन्ट्रोल हुन्छ एकदम हाम्रो घरदेखि हस्पिटल जाने बाटोमा चाहिँ खनेर एक वर्ष छोडिदिएको थियो क्या अनि सबैजना चिन्तित भएर चाहिँ मिडिया पुग्यो क्या मेयरकोमा तपाईँले यहाँको बजेट चाहिँ कहाँ लानुभयो भन्दाखेरि उहाँले सम्झाउनु भयो अनि स्पष्टीकरण दिनुभयो मैले यति बजेट चाहिँ विकासको लागि छुट्याएको छु भन्नुभयो क्या हामी सबैजना खुसी भए अब खतरा बाटो बन्ने भयो भनेर तिन चार दिनपछि हेरेको त विकासले त नयाँ कार किनेर हिँडिरहेको रहेछ क्या हजुर <laughs> <laughs> म यहाँ आउनु मलाई लास्टेक्ट गाह्रो भयो क्या गा। नि मलाई लोकेसन थाहा थिएन क्या यहाँको अनि मैले सुबन दाईलाई फोन गरेको है अँ दाई लोकेसन कहाँ हो भनेको तिमी बानेश्वरबाट बाने बस छौ भनेको होइन दाई मसँग स्कुटर छ भनेको स्कुटर बसको छतमा हाल न त अनि अनि मम्मीले भनेको मम्मी म कमेन्ट च्याम्पियन जाँदैछु भनेको होइन मम्मीले मास्क लगाएर जा भन्नुभयो क्या अनि अरे भा माई मम्मी सो केयरिङ भनेको होइन होइन फर्किँदाखेरि मुख देखाउन लायक नहोला सुशान्त बस्याल हो क्या मेरो नभन्दा नि बस्यालको क्वान्टिटीहरू एकदमै कम छ क्या नेपालमा हुन्छ नि एकदम रियर छन् क्या अनि जसको थर्ड रियर हुन्छ उसलाई नाम चाहिँदैन क्या हुन्छ मलाई सबैले बसिहाल्यो भनेर हो क्या बोलाउने ए बस्यालो बस्यालो स्कुल कलेज पनि बस्याल कहीँ कहीँ रेजिस्ट्रेसन गर्नु पऱ्यो भने नामसम्म लेख्नु पऱ्यो त्यो मान्छेले मलाई थाहा चिना हुन्छ क्या अनि ओहो बस्याल थर्केर भाइ तिम्रो <laughs> <laughs> अस्ति म त पूर्वतिर गएको थिएँ होइन साथी घर अनि बाबा मम्मीसँग गएको थिएँ क्या म अनि बाबा मम्मी म बसिरहेको थिएँ क्या अनि साथी आयो अनि बस्याल हिँड्नु म आज तँलाई इटरी घुमाउनु लैजान्छु भने क्या सोल्टीले बिर्सिज कि मेरो बाबा मम्मी पनि बसिहाल्यो भनेर बाबुले मलाई हेर्नुहुन्छ छ मम्मीले बाबुलाई हेर्नुहोस् मतलब बाबुले त सोच्नु भएको थियो होला नि त छोटो ठुलो बाबुको नाम रोसन गर्छ छोरा था। थर रोसन गरिरहेछ बानेश्वर बस्छु क्या म मतलब मेरो फ्यामिली त्यहाँ बस्छ अनि मसँग खासै केही अप्सन छैन होइन त्योहरू म पनि त्यही बस्छु बस् बस्ने चाहिँ बस, रमाइलो छ है बानेश्वर हुन्छ नि धेरै कुरामा राम्रो राम छ जस्तै पानीको टेन्सन छैन किनकि आउँदै आउँदैन टेन्सन हुँदा त कहिलेका आउनु पऱ्यो नि त पन्ध्र दिनमा एकचोटि महिनामा एकचोटि आउँदा भयो ओहो भोलि त पानी आउँदिन बिहान उठ्नु पऱ्यो मोटो पार्नु पऱ्यो पाइप कान्छ बाल्टी कान्छ टेन्सन हुन्छ नि त आउँदै आउँदैन दस बजार सोच्छु त्यो चिल यहाँ बस्दा होइन मेरो बाबाले हुँदैन यता दुइटा ठुल्ठुलो हिल्टेकको ट्याङ्की लिएर आउनु भएको थियो कि पानी स्टोर गर्ने भनेर मेरो बाबालाई अहिलेसम्म थाहा छैन त्यो सिरक डस्ना राख्ने होइन भनेर ए मेरो बाबाको फेरि भन्ने हिम्मत पनि छैन क्या एक गबार त्योमा पानी राख्ने हो भने ए हो ल्याउन त राखौँ भन्नु नि के गर्ने अन्त मेरो घरमा त्यो गना पैसा हुन्छ नि त्यो फ्लस फ्लस्ट्याङ्कमा राख्छन् क्या अनि पानीको जार चाहिँ दराजमा चाबी हालेर राख्छन् महँगो कुरा राख्ने भने क्या फ्लस्ट्याङमा हो जस्तो लाग्थ्यो क्या म अरूतिर गएको बेला ट्याङ्क खुले हेर्थ्यो क्या पानी राखेको छ भने हामीभन्दा गई गुज्रेका रहेछन् मेरो घरमा दिनको तिनचोटिभन्दा सट टोयलेट जानु पाइँदैन क्या किनकि चौधपटक गयो गर्ने घरमा शङ्का हुन्छ पानी कहाँबाट खाइरहेको छ तैँले बाबा हेर्नु त यसले त्यो दराजको पानी चोर्न थाले थाल्योस् पटकको लागि राति बाह्र बजीको नपर हुन्छ कि डे चेन्ज होस् भनेर दाँदाखेरि मम्मी बाह्र बजी ल्याउँदाखेरि मम्मी ढोकामा के गर्न आएको छ ए त्यो फर्स्ट टाइमको गहना चोर्न ए त्यो त लग्दा हुन्छ पानी चाहिँ चोरियो भने कथम कदाचित मेरो टोल छिमा आगो लाग्यो भने दमकल बोलायो भने मेरो मम्मी बाल्टी लिएर जानुहुन्छ होला कि अलिकति यसमा नै हाल्दैन पानी हो मान्छेका होइन मोडर्न युगमा हिजो आज हरेक चिज आधुनिकतामा आइरहेको छ सबै थकमा आधुनिकता आउनु राम्रो हो सहन पनि सकिन्छ भजनमा आधुनिकता किन चाहियो लु भन्नुहोस् त हुँदा हुँदा मान्छेले मोडर्न भजन बनाइसके हिजो आज पहिलोको भजन मलाई सुन्दै कस्तो माया लाग्छ सुमधुर आवाजमा सुन्दाखेरि मनमा भक्तिभाव जागेर आउँछ सरस्वती माता देउ न मनमा भक्तिभाव जागो नि अहिलेको भजन कस्तो खालको हाम्रो घरमा आऊ है कानैया तिमीलाई जान दिँदैनौ <laughs> सबजनाले आफ्नो आफ्नो घरमा बोलाइरहेको छ <laughs> फेरि जान दिन्न भनिरहेका छन् कृष्ण गर कुन घरमा थुनिने होला हाम्रो आमा पनि साँझमा सधैँ यही भजन गाउनुहुन्छ क्या घरमा आयो भने मिसिरी छु ए आमा हामी त खल्लो चाहिँ खाइज कहाँबाट दिनुहुन्छ हौ मिश्री हुँदा हुँदा आमालाई विश्वासै भइसकेको छ क्या यो भजन गाएर अब कृष्ण आउँदैनन् भनेर धेरै वर्ष भयो गएको पनि त्यही भएर सधैँ मिश्री दिन्छु भनेर बोलाइरहनु पर्छ फुत्तै आइदियो भने कहाँबाट दिने त्यति बेला त आमाले पनि <laughs> भन्नु त होला नि त अँ हिजो आज त हाम्रोमा खर्च बढिरहेछ कृष्ण आएदेखि त महिनाको तिन तिन हजारको थियो त कृष्णलाई मात्रै चाहिन्छ गरिब भयो भगवान र गरिब भयो अनि त्यति बेला गायकले पनि परिस्थिति र समय अनुसार सिङ्गरले पनि अर्को भजन निकालिदिन्छन् क्या अनुसार भजन बदलाइन्छन् मान्छेहरूले त्यतिखेर बेला सिङ्गरले अर्को भजन निकालिदिन्छन् होला नि त जाऊ कृष्ण जाऊ तिमी वृन्दावन जाऊ छैन यहाँ ठाउँ तिमीलाई छैन यहाँ <laughs> <उतल गरा खाओ। laughs> <laughs> ठाउँ उतै गर खाऊ चिनी उतै गर म गाउँबाट आएको सर तर मलाई गाउँको र सहरको बिचमा कस्तो लेख्न मन लाग्ने नोट गर्न मन लाग्ने हेर्न मन लाग्ने कुरा भनेको विशेष गरी बच्चाहरूको हो क्या स्कुलले बच्चाहरू हेर्छु म मेरो गाउँको स्कुलले बच्चाहरू हेर्छु अनि सहरतिरको बच्चा हेर्छु मलाई कस्तो लाज र माया एकैचोटि लाग्दिन्छ क्या सरको बच्चाहरू टिपटपमा स्कुल गइरहेका छन् बेगबरी किताब बोटलमा पानी टिफिन बक्समा खाजा mm. उनीहरू व्यवस्थित तरिकाले हिँडिरहेका छन् दुई दिन हरा भयो भने सरको बच्चाहरू भोकाले मर्दैनन् हो oh, oh. <laughs> <थीदो>, हाम्रो <थीदो. laughs> बच्चालाई हेर्छु यतापट्टि एउटा कपी नाका मालिक सिगन अनि कचेरीसँग हिँडिरहेछन् अस्ति एउटा बाबु स्कुल गइरहेछन् अनि मैले चाहिँ बोलाएर भने बाबु यता आउन के हो यो तिम्रो पेन्ट त फाटेछ नि आमालाई सिलाउन लगाएर लिएर आएको हुन्थ्यो नि भनेको अब दाइ त यो फाटेको हो क्या ग्राउन्ड स्पेन्ट भन्छ नि यसलाई भन्छ अनि मैले भने हेर बाबु ग्रन्ड स्पेन्ट भनेको घुँडामा फाटेको हुन्छ तिम्रो हेर त कहाँ फाटिरहेछ भनेको छोप्दै भए <laughs> सहरका बच्चाहरू टिफिनमा पिज्जा खाइरहेछन् हाम्रो गाउँको बच्चाहरू टिफिनमा बिँडी खाइरहेछन् मलाई कस्तो दुःख लाग्छ क्या सर तर एउटा कुरा मलाई मजा लाग्छ क्या सहरका बच्चाहरू हेरेर उनीहरू इङ्ग्लिस बोलिरहेका छन् खुसी लाग्छ क्या पनि लाग्छ हाम्रो गाउँमा कोही बच्चा इङ्ग्लिस बोल्दैन हाम्रो गाउँमै कोही इङ्ग्लिस बोल्दैन हाम्रो <laughs> गाउँमा कसैले इङ्ग्लिस बोलिहाल्यो भने मान्छेहरूले कुरा गर्छन् ल्या त्यसले पनि रक्सी खान थालेछ <laughs> <आ>, कसरी जानिस अँ <laughs> अस्ति दिउँसो इङ्ग्लिस बोलिराखेको थियो हाम्रो <laughs> स्कुलमै कोही इङ्ग्लिस बोल्दैन <laughs> हामीले बोल नि बोलिएन म स्कुल पढ्दा मे आई गो आउट सर भन्दा नजानेर चार चार पिरियडसम्म थामेर बसेर टिफिनमा एकैचोटि जान्थेँ धन्न म स्कुल पढ्दा सट्टासट्टी पास भएँ क्या अरू एक दुई वर्ष म फेल भएको थिएँ भने मेरो किडनीहरू उतै खराब हुन्थ्यो तर जे होस् बच्चाहरूले हिजोआज इङ्ग्लिस बोले पनि कस्तो कमेडी इङ्लिस बोलिरहेछन् क्या बच्चाहरूले बढी इङ्ग्लिस बोल्दा बोल्दै जिउँदै बाबुलाई ड्याड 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 भन्छन् आमालाई मम मम भन्छन् भरे बोलिन् भने धिपिक बोलो भने बच्चाहरूको कस्तो कमेडी इङ्ग्लिस भइरहेछ नि त होइन हिजो आज सहरतिर बच्चाहरूले विशेष गरी पार्सेन्टेज धेरै लिएर आएछन् एक्जाममा फेरि जति धेरै पार्सेन्टेज ल्यायो उति धेरै कुटाइ खाइरहेछन् एक्जाममा पार्सेन्टेज मैले अस्ति एउटा अङ्कलले अस्ति आफ्नै क्लास टेनमा सेभेन्टी पर्सेन्ट पाएको एउटा छोरालाई आफ्नै छोरालाई चाहिँ ढाड भाँचिने गरी भएको रहेछन् तैँले तैँले मेरो इज्जत फालिस भन्दै अनि मैले नि गर भने होइन काका होइन यो सत्तरी पर्सेन्ट पाउनेले इज्जत फालेपछि हामी चालिस पाउनेले चाहिँ के फाल्ने हो होइन हामीलाई पनि एक दुईवटा कु फाल्ने कुरा राख्थे भए हुन्थ्यो कि लुगै गरेर फाल्नु भनेको त्यसो <laughs> होइन नि बाबु यसले क्लास टेनको एक्जाममा सत्तरी पर्सेन्ट पारा पनि गौतम बुद्धको जन्म लुम्बिनीमा भएको भनेर नजानेर हिजो यसले क्विज प्रतियोगितामा दस हजारको इनाम हारो अनि यसले मेरो इज्जत फालेको होइन भन्दै ढाड भाँचिने गरी फेरि आन्छन् अनि मैले नि भनेका क्या क्लास टेनमा उसले सत्तरी पर्सेन्ट पाउँदैमा गौतम बुद्धको जन्म कहाँ भएको भनेर चाहिँ किन जान्नु पऱ्यो क्या उसको सिलेबसमै छैन उसलाई एक्जाममै आउँदैन उसलाई अहिले जरुरतै भएन त किन जान्नु पर्यो भनेको थिएँ ए हो त नि बाबु बित्थापिठीसु भन्छ भाउ फेरि <laughs> बच्चाहरूको पढाइ कस्तो कस्तो भइरहेछन् त हिजो आजको बच्चाहरू कति एडभान्स क्या हरेक क्षेत्रमा एडभान्स छ नि त होइन बच्चाहरूले सिक्ने कुरा धेरै धेरै सिकिरहेछन् नसिक्ने कुरा झन् धेरै सिकिरहेछन् रोक्द TVS Apache Series presents Comedy Champion. Powered by Dish Home Prabhu Bank. Insured by IME Life Insurance. Brought to you by TVS Apache Series. Racing DNA unleashed. Powered by Dish Home Kushiko Connection. Prabhu Bank. Reason for your success. Insured by IME Life Insurance. Ensuring future. Skincare partner.

Mutu Chahinsa Mutu. Good Life Imli Bomb, Nepal's largest selling candy with real Imli. Dish Home Fibernet. Nepal Kai Pahilo Ra Uth Krista, Yeti Carpet, Hamra Sanskriti. Voting Partner, Prabhu Pay Wallet, Abo Mobile Ma. Promoted by AD Release. Education Partner, Expert Education and Visa Services. Rely on Expert. Wardrobe Partner, Sri Raj Tailors. Makeup partner Divan Unisex Salon. Technical collaboration Sunbi. Digital partner OSR Digital. World tour managed by NAT, Nepal's first aviation academy for airline studies. Exclusively on Kantipur TV HD and Radio Kantipur. Millennium Watch